शब्द पनि कस्तो हो, जो हुन्छ त्यसलाई सधैँ दुःखले पिरोल्छ। हे भगवान्, कि गरिबको खप्परमा सुखको सु पनि लेखेको छैन र? बिन्ती गर्छु भगवान्, अरू रोगले मार तर गरिबीको रोगले र खान नदिकन भोकै नमार। छैन, कति अलिअलि कमाएको थिएँ, 15-20 हजार कमाएर राखेको थिएँ। भयो कसरी बचाउने भन्ने कुरो यही छ कि मलाई सम्बन्ध। टेन्सन नगर्नु, भगवान्ले जन्म दिएपछि भगवान्ले बाटो आफै ल्याउँछन्। अब के गर्ने, अब हुन त छोरा राम्रो होस्, कमाउने होस्, सबैको राम्रो होस् भन्ने त कसलाई कसको बुवा मम्मीले हुन्न र, होइन? हजुर। दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल, तपाईँ यति बेला अमालाबोट अनलाइन हेर्दै हुनुहुन्छ। आज म फेरि पनि रेसुङ्गा नगरपालिका 14 गुल्मीको परालमी भन्ने स्थानमा आएको छु। मलाई यो परिवार देख्दा साँच्चीकै आँसु आउँछ। समाजले शारीरिक अपाङ्ग देख्नै नहुने किन हेप्न तम्सिन्छन् होला? गाउँ समाजले त हेलासी अझै पनि हेलासी गर्छन्, अन्त पाउनु थिएन र, पाउने थिएन र, यस्तो लायकले लागदारकाले अझै पनि भन्छन् जसले पनि। तर चाहिँ जस्तो मेरो छोराले चाहिँ आफूलाई चाहिँ मन पराओ ल्याओ, त्योलाई के मतलब भन्दै हुन्छु, एउटा कानले सुन्छु एउटा कानले उडाउँछु भन्न त अझै पनि भन्छन्। किन नभन्ने कुरो छैन, मैले किन डाँट्ने र लुकीचोरी कुरो गर्न हुन्न? यो अनौठो जोडी अग्लो र होचो त्यसैमाथि अन्तर्जाति विवाह गरेको यो जोडीले पहिले सन्तान जन्माउँदा नाक कानका गहना समेत गुमाएको थियो, तर अहिले केही पनि छैन। तर सन्तानको रहर, यो सन्तानको रहर हामीले पुरा गरिदिनुपर्छ। कृपया अलिकति भए पनि तपाईँको पसिना मिसाइदिनु होला दर्शकवृन्द। दर्शकवृन्द, हामी यो जोडीको आमा र बुवासँग केही कुराकानी गरेका छौँ। दर्शकवृन्द, हाम्रो भिडियो छोडेर कतै पनि नजानु होला। अमलाबोट अनलाइन, हरफल तपाईँको साथमा। बुवा नमस्ते। हजुर नमस्ते। सन्चै हुनुहुन्छ? हजुर, हजुरलाई सन्चै होला। ठिकै छ, तपाईँको नाम के बुवा? टेक बहादुर। ए, आज चाहिँ बसन्त र बुद्धको जोडीको, बसन्तको के अरे बुद्धको बुवा हजुर तपाईँ, उचाइ चाहिँ आमा। हजुर, नमस्ते आमा। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर। अनि बुद्ध दाई नमस्ते। ल, आज परिवार सँगै आउनु भएको छ होइन? अनि यता दिदी नमस्ते। नमस्ते। अनि तपाईँको बुवालाई मम्मीलाई कहिले देखाउने? तपाईँले देखाउनु सम्भव छ? फेरि अब तपाईँको तपाईँको अब सासू ससुर त हुनुहुन्छ, यहाँ यहीँ चाहिँ हुनुहुन्छ बुवा मम्मी, कोही पनि जानुहुन्न, सम्भव भइहाल्छ यही चाहिँ। हामी तपाईँको बुवा मम्मीले हेर्न सक्छौँ। आज चाहिँ ससुराको अगाडि बसेर बोल्नु भएको छ। हजुर, कहिले जानु न, यही चाहिँ हुनुहुन्छ गाउँमा। तपाईँको ससुरा? हजुर। अनि यता चाहिँ सासू? हजुर। होइन, कहिले काहीँ सासु बुहारीको ठक्का ठुक्का हुन्छ कि नाम? कहिले काहीँ मात्र हुन्छ सरी भएर कहाँ निर्वाह चल्छ? तपाईँको परिवारमा जो होस् तपाईँ जस्तै परिवार हामीलाई तपाईँबाट केही पाठ सिक्नु छ आमा। तपाईँ जस्तै सासुहरू धेरै आवश्यक छ, जसरी तपाईँले सासु र यसो के अरे बुहारीलाई मिलाएर खुसी बनाएर राख्नु भएको छ होइन? त्यही कारणले चाहिँ आज बुद्ध र बसन्तको राम्रो जोडी छ होइन? अहिले चाहिँ सुटुक्क भनिदिनु मलाई, छोरा छोरा नाति त जन्मी हुन्थ्यो कि नातिनी जन्मी हुन्थ्यो? अब मलाई चाहिएको भन् जस्तो भयो, नाति चाहिँ चाहिएको थियो के अरे, नातिनी थियो, अब नाति भा हुन् त भन्नु भयो। अनि यता बुवालाई? हजुर। तपाईँलाई नाति चाहियो कि नातिनी? मलाई त चाहिँ यही हो के, नातिनी पनि अब नाति चाहिँ छ मलाई भर्खर, अझै पनि चाहिँ अथवा होइन चाहिँ आफ्नो चाहिँ जो छ त्यो ठिक छ, त्यही ठिकै छ मलाई। सही कुरो गर्नु तपाईँलाई, बुद्ध त म अस्ति जम्ने हुन्थ्यो भनेर भन्नुभएको छ।
अब श्रीमतीले चाहिँ उता बाल बाटेको मनै परेछ नि अरे वसन्ती दिदीलाई अनि तपाईलाई बाल बाटेको मन परेछ छोराले के को मन पर्ने त्यस्तो मन म टपी लगाउने चाहिँ अब छोटो बाल बन हुने त्यस्तो हो गरे नि अनि बाट ठीक छ अब वहाको त रहर पनि होला हैन अब जवानी सकिया छैन दाइको अब भक्कर त कति वर्ष हुनुभयो 28 28 त पुगी छैन कहाँको 28 हुने हो पुगी हैन 52 साल कति 52 साल हो गरि अब कति हो ए भनेपछि जे होस् ठीक छ एउटा चाहना रुचि हैन हुन त आफै बाटेको हैन अब त्यहाँ कतै बहिनीले कोले बाड्दियो भन्ने कुरा छ जे होस् खुसी लाग्यो बसन्ती दिदी चाहिँ अहिले चाहिँ कति वर्ष हुनुभयो म 29 है जे होस् अलिकति उमेरले तपाईँ जेठी मैले पहिला पनि भनेको थिएँ त म जेठी भनेर तपाईँले दिदी भनेर जिस्काउनुहुन्छ क्या वसन्त दाइले मार्छु कि त्यसो भने त हो क्या अनि बुवा हजुर कहिले काहीँ वसन्त र वसन्ती दिदी र बुद्ध दाईको कहिले काहीँ ठाका ठुके झगडा भएको कहिले काहीँ देख्नुहुन्छ थाहा पाउनुहुन्छ म त अब चाहिँ उजेलबाट हिँड्छु अब साँझ आउँछु अब यिनीहरूलाई चाहिँ यसो यसो गर्नु पऱ्यो नि बेलुका त खानुपिनी यसो चाहिँ यति लिएर आउँछु बेलुकी चाहिँ यति यति खान्छौँ त्यहाँबाट चाहिँ अब बस्छौँ अब तँ त अब चाहिँ अछिन बना यसो यसो गाली गर्न दिउँसँग झगडा टन्ड गर्छन् भने त्यो थाहा छैन म चाहिँ काममा चाहिँ यसो लख लख रुख सय पसल पानी हिँड्न परेको परेन र यिनीहरूलाई चाहिँ अब बेलुकीमा चाहिँ यही नातिनीले चाहिँ बा भन्दै चाहिँ अब गोजो खोज्दै खोज्छ अब के गरौँ चाहिँ यस्तै छ अब अनि तपाईँले चाहिँ के काम गर्नुहुन्छ बुवा म त चाहिँ अब कसैले चाहिँ बाख्रा चराउनु भन्छ भने बाख्रा चराउनु जान्छु कसैले घाँस काट्दिनु भन्छ भने घाँस काट्नु जान्छु के आराम अनि तपाईँको छोराले बिहे गर्दा तपाईँ कति खुसी हुनुहुन्थ्यो खुसी नभएर भएन गरी अब चाहिँ छोराले ल्याइसकेपछि त खुसी त हुनै पऱ्यो नि त हो छोराले बिहे गर्दाखेरि चाहिँ अब आफूले बिहे गरिदिनु परेन खर्च पनि भएन होला खर्च भएन किन तर चाहिँ गएँ कोही बाल्खा जनामा फरवास लगाएर गएँ अब कति खर्च गरेँ जाँदा रिजर्भ आउँदा रिजर्भ यहाँबाट रिजर्भ पा तङ्गसबाट रिजर्भ पल्पाबाट रिजर्भ परवास लगाएर गएँ बुहारीलाई चाहिँ सन्चो राम्रो गराएँ अब छोरो थिएन उहाँ गएर चाहिँ मेरो चाहिँ जिम्मेकारी लिउन भनौँ त जिम्मेकारी हुन्छस् भनौँ चाहिँ हुन्छु नातिनी लान्छस् कि बुहारी लान्छस् जिम्मेकारी हो तेरो छोरो कहाँ छ तुरुन्तले यहाँ बोला भन्छ अब मैले छैन इन्डिया छ भने ढाँटफेर गरेँ त्यहाँबाट उहाँलाई चाहिँ बुहारीलाई चाहिँ हलुङ्गा ल्याएर आएँ अहिले चाहिँ आवश्यक छैन अहिले चाहिँ उतिर काम गर्थेँ जोड बल थियो 3 वर्ष पहिले कुरो हो पहिलाको कुरा सम्झिँदा हिजोको खर्च त्यति लाग्दा होइन अपरेसन गरेर सुत्केरी हुँदाखेरि अहिले पनि त्यस्तो अवस्था भयो भने के होला भने डर लागिरहेको छ डर लाग्छ रातभरि निन्द लाउन बाहिर साँटा सुत्छु यस्तोमा सुत्छु निन्द लाउन भित्र तिनीहरू चाहिँ सुत्छन् अब के गर्ने यस्तै छ अब त्यस्तै हो अब के गर्ने दाइ अब गरिबीले कहिले दुःखले कहिले छोडेन दुःखले पनि कसैले छोडेन यो गाउँको मान्छेले पनि कसैले पनि हेरेन कोही ठाउँमा चाहिँ एउटा 150 चाहिँ दुःख बिमार हुँदाखेरि पनि कसैले पनि हेरेन त्यस्तै छ कसरी दिनलाई चाहिँ उपचार गर्ने पनि मलाई थाहा छैन दुःख नमान्नु बुवा के गर्ने अब सकेको हामी पनि तपाईँलाई अब हेरौँला होइन हजुर अब दुःख त लाग्छ अब भोलि फेरि भिन्जाको जस्तो घटना घट्यो अब दिदीले दिदी सुत्क्री हुने बेला बुहारी सुत्क्री हुने बेला पैसा खर्च माग्यो हिजोको त हिजो पो अलिकति अलिअलि पैसा जम्मा गर्नुभएको थियो होला होइन हजुर अब त्यति पैसा खर्च भयो भने त अवस्था छैन कति अलिअलि कमाएको थिएँ 15-20 हजार कमाएर राखेको थिएँ गयो यस्तो भयो नरुन दाइ नरुन है कसरी बचाउने भन्ने कुरो यही छ कि मलाई सम्बन्ध टेन्सन नगर्नु भगवान्ले जन्म दिएपछि भगवान्ले बाटो आफै ल्याउँछन् अब के गर्ने अब हुन त छोरा राम्रो होस् कमाउने होस् सबैको राम्रो होस् भन्ने त कसलाई कसको बुवामा मैले हुन्न र होइन हजुर अब त्यही पनि अब राम्रो जोडी छ सबैले मन पराएको जोडी छ त्यही माथि अझै राम्रो पैसा कमाउन सक्यो सकोस् छोराले भन्ने चाहना हजुर हुन्छ है मनमा छ के छ नि त गरी अब अनि आमा हजुर मान्छे आरामी हुनुहुन्छ कि तपाईँलाई पनि दुःख मान्नुहुन्छ जे होस् अब बुहारीलाई कसरी सुत्केरी उम्काउने होला भनेर चाहिँ दुःख मान्नुहुन्छ दुःख त लाग्छ
त्यही त दुःख नमान्नु अब के गर्ने अब गरिबको आँखमा जन्म लिइसके पछाडि सबै बिउनु पर्दो रहेछ अब यो समयमा हिजोको दिनमा पनि टरेको थियो र अहिले ट कसरी टार्ने भन्ने टेन्सन छ हिजोको दिनमा बरु बुहारीको कानमा अलिकति भए पनि गहना रहेछ अहिले त बिचरा कान फ्री तार बस्नु भएको छ त्यही गरेको के अहिले छैन अब चाहिँ त्यही त मसी बल दाइ कहाँ आएर कति चाहिँ कर्ता काटेर चाहिँ बुहारीको एउटा चाहिँ यसो भयो त्यही पनि काटेर त्यहाँसम्म चाहिँ त्यहाँबाट घर ल्याएँ घर ल्याएर पनि खुसियाली मनायो यही नातिनीलाई ल्याएर आएर पनि खुसियाली मनाएँ गाउँमा आएर चाहिँ कसैसँग चाहिँ दुई चार पैसा चाहिँ ऋण माएँ रमाइलो गरेँ है मलाई रमाइलो लाग्छ अहिले चाहिँ दुःख लाग्छ कसरी केही उपाय छैन उतिर कमाइ थियो अहिले कमाइ छैन गाउँघरमा काम छैन त्यसो गर्दाखेरि नि बुहारीलाई चाहिँ कसरी चाहिँ बचाउने बचाउन बापर यसलाई चाहिँ हलुङ बनाउनु बापर मलाई त यही छ र राम्रो कसरी यसलाई चाहिँ राम्रो गरौँ भन्ने कुरा मलाई यति छ अरू केही छैन बुवा सुरुमा छोराले बिहे गर्दा तपाईँलाई कतिको गाउँ समाजले तपाईँलाई उ गरे गाउँ समाजले त एलआइसी अझै पनि एलआइसी गर्छन् अन्त पाउनु थिएन र पाउने थिएन र यस्तो लायकाले लागदारकाले अझै पनि भन्छन् जसले पनि तर चाहिँ जस्तो मेरो छोराले चाहिँ आफूलाई चाहिँ मन पराओ ल्याओ त्यसलाई के मतलब भन्दै हिँड्छु एउटा कानले सुन्छु एउटा कानले उडाउँछु भन्न त अझै पनि भन्छन् किन नभन्ने कुरो छैन मैले किन डाँट्ने र लुकीचरी कुरो गर्न हुन्न त्यो कुरो गर्छन् पहिला पनि कुरो काटेँ तर भए पनि कोही सतुर हुन्छ कोही मितुर हुन्छ कसैले भन्छ कसैले भन्दैन त्यस्तै हो हजुर के हेर यस्तै छ सबै कुराहरू सब कुरा चाहिँ मैले बेहोरेर बसेको छु दुःख नमान्नु अब बुवा अब भोलि चाहिँ छोरा जन्मियोस् नाति जन्मियोस् नातिले सबैको हुन्छ नि सबैले अलि जसले तपाईँलाई हेला गरिनु भएको छ त्यसको सबैको चाहिँ इज्जत राख्नेछ सबैको चाहिँ तपाईँको भने जस्तो हुने होस् है हामी यही कामना गर्छौँ अनि बुद्ध दाई जे होस् अब मुखामुखा आएको रहेछ अरे समय जे होस् खुसी हुनुहुन्छ कुकुर त भएको थियो त कुरो त भर्खरै आएर ठोक्को त बसन्ती दिदी कुखुरो कुखुरो त भर्खरै फङ्गल है हस् हुन्छ दिदी हामीलाई सम्झिरहनु होला है अब बुवा हुन्छ हजुर दुःख त मान्नु है दुःख त अब के आराम त अब मलाई दुःख त परिरहेको छ अरे विचार गर्नुहोला मलाई चाहिँ माथि जानु पर्यो नि मैले कसरी चाहिँ के गर्ने अब हामी तपाईँको यो भिडियो देखाएको छौँ तपाईँको घरको अवस्था देखाएको छौँ होइन हजुर अब मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुहुनेछ र तपाईँलाई पक्कै सहयोग आयो भने हामी फेरि तपाईँलाई खोज्दै यो ठाउँमा आउँछौँ हस् अहिले चाहिँ छुटिन्छौँ नमस्ते ल सबैजना हजुर अमलाबोट अनलाइन हरफल तपाईँको साथमा